Hello and namaste everyone. Welcome to the brand new episode of Bus Review with Buses Nepal. In today's episode, we'll be having a full in detail exterior and interior review of Jet Airbus Version-2 which runs from Surkhet to Kathmandu. So without any further delay, let's get into the video. हामी यसको फ्रन्ट लुकको टप पार्टबाट सुरु गरौँ। टपमा चाहिँ यसमा दुईटा हाइट मार्कर ल्याम्प्सहरू दिएको छ र यसमा चाहिँ हामीले वाइड विन्ड स्क्रिन दिएको देख्न सकिन्छ र सिसाको टपमा चाहिँ जेट एयरबस भर्जन 2 को स्टिकर छ भने तल चाहिँ सुर्खेत एसी काठमाडौँ लेखिएको छ र त्यस्तै गरी यसमा चाहिँ स्ट्रेट वाइपर्सहरू दिएको छ। यसमा दिएको लुकिङ ग्लासहरू चाहिँ दुईटै म्यानुअली एडजस्टेड हो र हामीले लेफ्ट साइडमा चाहिँ यसमा ब्लाइन्ड स्पट मिरर पनि दिएको हामीले देख्न सक्दछौँ। अब चाहिँ हामी यसको फ्रन्ट लुकको लोवर पार्टतर्फ हेरौँ। यो गाडी चाहिँ विवेक बडी बिल्डर्स वीरगन्जमा बनेको हो, त्यस कारणले हामी विवेक बडी बिल्डर्सको ब्याजिङ देख्न सक्दछौँ। अगाडिबाट चाहिँ यो गाडीको लुक्स एकदमै म्यास्कुलिन देखिन्छ र यसमा चाहिँ हेलोजन हेडलाइट्सहरू दिएको छ जसमा एउटा प्रोजेक्टर ल्याम्प र एउटा चाहिँ हेडलाइट ल्याम्प छ र त्यस्तै गरी यसमा चाहिँ दुईटा इनबिल्ट फग ल्याम्प र दुईटा चाहिँ एक्सटर्नल फग ल्याम्प पनि दिएको छ। यस गाडीको फ्रन्ट लुकको सबैभन्दा अट्र्याक्टिङ पार्ट चाहिँ मलाई यो डिआरएल लाग्यो। यसले गर्दा चाहिँ फ्रन्ट लुक्स एकदमै राम्रो देखिएको छ र गाडीको फ्रन्ट लुक्सको ओभरअल कुरा गर्नुपर्दा चाहिँ यस गाडीमा अगाडि ब्लू र व्हाइट फिनिस दिएको छ जसले गर्दा चाहिँ गाडी आकर्षक देखिएको छ। अब भने लागौँ हामी यसको साइड प्रोफाइलतर्फ। यस गाडीमा पनि न्युमेटिक स्विङ डोर दिएको छ जस कारणले गर्दा चाहिँ ड्राइभरले भित्रबाट नै ढोका लगाउने बन्द गर्न सक्नुहुँदछ र यो गाडी चाहिँ फुल्ली एसी गाडी हो। यसमा हजुरहरूले साइड विन्डो चाहिँ कटिङ प्याटर्नको पाउन सक्नुहुनेछ र यो गाडीको टोटल साइड लेन्थ भनेको चाहिँ 12 मिटरको रहेको छ। हजुरहरूले यहाँ पनि विवेक बडीको ब्रान्डिङ देख्न सक्नुहुनेछ र अगाडिको व्हिल र पछाडिको व्हिल दुइटै माथि हजुरहरूलाई इन्डिकेटर ल्याम्प पनि दिएको छ। टायरको कुरा गर्नुपर्दा चाहिँ फ्रन्ट व्हिलको टायर साइज चाहिँ यसमा 295/80R 22.5 को रहेको छ र यो चाहिँ ट्युबलेस टायर हो। अब हामी यसको बडीमा हेरौँ। यहाँ चाहिँ हजुरहरूलाई स्पेयर व्हिल राख्नको निम्ति कम्पार्टमेन्ट छ र यो दुईटामा चाहिँ हजुरहरूले लगेज अथवा स्टोरेज कम्पार्टमेन्ट। यहाँ चाहिँ ग्रेटर नेपालको स्टिकर टाँसिएको छ जुन आजकल हामीले धेरै गाडीहरूमा पनि देख्न सक्दछौँ र अवश्य पनि परिवर्तन सानो सानो कदमबाट नै हुँदछ। र सिसाको माथिको भागमा चाहिँ हामीले यसमा काक्रे बिहार यातायात प्राइभेट लिमिटेडको ब्याजिङ पनि देख्न सक्दछौँ र ओभरअल यसको बडी प्रोफाइल पनि अत्यन्तै सुन्दर छ। रेयर टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा रेयर टायरको माथि पनि इन्डिकेटर ल्याम्प दिएको हामीले देख्न सक्दछौँ र यसको टायर साइजको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 295/80R 22.5 को रहेको छ र यो पनि ट्युबलेस टायर हो। बडीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एकदमै क्लिन बडी दिएको छ र यसको साइड प्रोफाइलमा पनि साइड मार्कर ल्याम्प्सहरू दिएको छैन। अब भने हामी यस गाडीको ब्याक प्रोफाइलतर्फ हेरौँ। ब्याकको टपबाट सुरु गरौँ। टपमा यसमा हाइट मार्कर ल्याम्प्सहरू दिएको छ, दुई साइडमा हामीले देख्न सक्दछौँ र त्यस्तै गरी यसको पछाडिको सिसामा जेट एयरबस लेखिएको छ। त्यसको तलपट्टि चाहिँ यस बसमा अभाइलेबल फिचर्सहरू फ्री वाइफाई, रिडिङ लाइट, म्युजिक र टिभी जस्ता अन्य फिचर्सहरू उल्लेख गरिएको छ। पछाडि हामीले यस पार्टमा चाहिँ विवेक बडीको कन्ट्याक्ट डिटेल्स सहितको डिटेल्सहरू देख्न सक्दछौँ र तलपट्टि चाहिँ सुर्खेत एसी काठमाडौँ लेखिएको छ। पछाडिपट्टिको भागमा पनि हजुरहरूले बुट स्पेस पाउन सक्नुहुनेछ जहाँ चाहिँ हजुरहरूले आफ्नो लगेज लगायत सामानहरू राख्न सक्नुहुनेछ। पछाडिको यसको नम्बर प्लेट स्ट्यान्ड चाहिँ यस्तो रहेको छ र पछाडि पनि यसमा क्यामेरा दिएको छ। रिभर्स गर्ने क्रममा चाहिँ यसले सहजता प्रदान गर्दछ। टेल लाइटको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एलइडी टेल लाइट दिएको छ जसमा ब्रेक लाइट, साइड लाइट र रिभर्स लाइट तिनटै इन्क्लुडेड छ। हामीले यस पार्टमा पनि विवेक कस्मोसको ब्रान्डिङ देख्न सक्दछौँ। अब भने लागौँ हामी यसको ड्राइभर प्रोफाइलतर्फ। हामीले हेर्न सक्छौँ यस गाडीको डिजाइन चाहिँ एकदमै सिम्पल अनि निट रहेको छ। यसको ग्राफिक्स चाहिँ पहिलाको जेट एयरबस 1 सँगै सिमिलर छ। पछाडिको रियर एक्सलमा चाहिँ यसमा एयर सस्पेन्सन दिएको छ र त्यस्तै गरी हामीले यहाँ चाहिँ यसमा डिजल ट्याङ्क देख्न सक्दछौँ र अगाडिपट्टि चाहिँ हजुरहरूले लिफ्टिङ सस्पेन्सन पाउनुहुनेछ। हजुरहरूले यहाँ यस गाडीको लिफ्टिङ सस्पेन्सन देख्न सक्नुहुनेछ। ओभरअल कुरा गर्नुपर्दा चाहिँ गाडी अत्यन्तै राम्रो बनेको छ र यो बस चाहिँ कर्णाली प्रदेशकै सबैभन्दा लेटेस्ट फिचर्स शुद्ध अभाइलेबल भएको बस हो। अब भने हामी यस गाडीको इन्टिरियर पार्टतर्फ हेरौँ। यसको क्याबिन भ्यू चाहिँ यस प्रकारको रहेको छ। यो गाडी चाहिँ टाटाको एलपिओ 1618 मोडलको हो र हामीले यहाँ BS4 को स्टियरिङ व्हिल देख्न सक्दछौँ र यसको इन्स्ट्रुमेन्टल क्लस्टर चाहिँ यस प्रकारको रहेको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। यसमा टच स्टेरियो पनि दिएको छ हामीले देख्न सक्दछौँ। गियरको कुरा गर्नुपर्दा चाहिँ यसमा 6वटा फरवर्ड गियर र एउटा रिभर्स गियर दिएको छ। यस बसमा चाहिँ यात्रुहरूको सुरक्षाको निम्ति CCTV पनि जडान गरिएको छ र यात्रुहरूको सुविधाको निम्ति वाइफाई पनि जडान गरिएको छ। ड्राइभर सिटमाथि चाहिँ एउटा फ्यान दिएको छ र माथि पनि स्टोरेज कम्पार्टमेन्ट दिएको छ।
हो भने हामी यस गाडीको इन्टेरियर सेक्सनतर्फ लागौँ। यस गाडीको इन्टेरियर लुक्स हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ साँच्चै नै प्रशंसा गर्न योग्यको नै छ। यो गाडी अत्यन्तै लामो भए तापनि हजुरहरूले यसमा जम्मा 40 वटा सेमी स्लिपर सिटहरू पाउनुहुनेछ। हामीले त्यहाँबाट नि थाहा पाउन सक्दछौँ कि यात्रुहरूको सुविधाको लागि चाहिँ कुनै कम्प्रोमाइज गरिएको छैन। लास्ट सिटमा चाहिँ हजुरहरूले 5 वटा सिट पाउन सक्नुहुनेछ र लास्ट सिटमा पनि लेग स्पेस चाहिँ इनफ रहेको छ। मेरो हाइट 5'6" रहेको छ, त्यही पनि हेर्नु त यहाँ गोडा ठोकिने समस्याहरू केही छैन। अझै हजुरहरूले टन्नै स्पेस पाउनुहुनेछ र त्यस्तै गरी यहाँ वाटर बोतल स्ट्यान्ड र म्यागजिन होल्डर पनि दिएको छ। तल हजुरहरूले फुट रेस्ट पनि पाउनुहुनेछ। पछाडिबाट चाहिँ यस गाडीको भ्यू यस प्रकारको रहेको छ र हजुरहरूले जुन सिटमा बसे तापनि यसमा घोडा ठोकिने समस्या भने हुने छैन। यहाँ प्रपर लेग स्पेस दिएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। हजुरहरूलाई हरेक सिटमा वाटर बोतल स्ट्यान्ड, म्यागजिन होल्डर र त्यस्तै गरी चार्जिङ पट पनि उपलब्ध गराइनेछ र यो बसको सिट चाहिँ मलाई अत्यन्तै कम्फर्टेबल लाग्यो। यसमा कुसनिङहरू नि एकदमै राम्रो गरेको छ। सिटहरू चाहिँ अत्यन्तै कम्फर्टेबल दिएको छ, जस कारणले गर्दा यात्रुहरूलाई लामो यात्रामा पनि थकान महसुस पनि हुने छैन। हजुरहरूलाई फोहोर फ्याल्नको निम्ति गाडीमा डस्टबिन पनि उपलब्ध गराइनेछ। यात्रुहरूको मनोरञ्जनको निम्ति यसमा ठुलो स्मार्ट टिभी पनि जडान गरिएको छ। यात्रुहरूको सुरक्षालाई मध्यनजर गर्दै यसमा पछाडि पनि CCTV राखिएको छ र यहाँ चाहिँ डिजिटल वाच पनि दिएको छ। यात्रुहरूको सहजताको निम्ति गाडी स्टाफहरूको नम्बर पनि यहाँ ढोकामा टाँसिएको छ। राइट कम्पार्टमेन्टमा चाहिँ म्युजिकको लागि वुफरहरू दिएको छ र यहाँ चाहिँ हामीले विवेक बडी बिल्डर्स वीरगन्जको डिटेल्सहरू पनि हामीले देख्न सक्दछौँ। यस गाडीको लेफ्ट कम्पार्टमेन्टमा चाहिँ यहाँ फर्स्ट एड किट पनि अभाइलेबल गराइएको छ। गाडीमा गोल्डन पर्दा हालिएको छ र पर्दाको कारणले गर्दा यात्रुहरूलाई रातिको यात्रामा सहज हुने गर्दछ। हरेक सिटमा यस गाडीमा फ्यान पनि उपलब्ध गराइएको छ र हरेक सिटमाथि चाहिँ 2टा रिडिङ लाइटहरू पनि दिएको छ। यस बसमा AC भेन्ट्सहरू चाहिँ अरू बसमा भन्दा अलि फरक किसिमको रहेको छ। नर्मल्ली बसेसहरूमा चाहिँ रिडिङ लाइट सँगसँगै AC भेन्ट्सहरू आउने गर्दछ, जुन चाहिँ प्यासेन्जरको टाउकोमाथि रहेको हुन्छ। तर यसमा चाहिँ बडीको बिच पार्टमा चाहिँ AC भेन्ट्सहरू दिएको छ र यसको फाइदाहरू भनेको चाहिँ नर्मल्ली प्यासेन्जर डाइरेक्ट AC भेन्ट्सको तल रहँदा चाहिँ लामो समयसम्म एसीमा रहँदा प्यासेन्जरको टाउको दुख्ने जस्तो समस्या हुँदछ। तर यो बिचमा सेन्ट्रल पार्टमा भएको कारणले गर्दा चाहिँ गाडीको टेम्परेचर चाहिँ कुल नै रहने गर्दछ, तर प्यासेन्जरको टाउको दुख्नेहरू जस्तो समस्या चाहिँ हुने छैन। यस गाडीमा हजुरहरूले पाउने सुविधाहरू भनेको चाहिँ फ्री वाइफाई, CCTV क्यामेरा, सेमी स्लिपर सिट्स, फ्री मिनरल वाटर, AC, फ्यान लगायत अन्य हुन्। जेट एयरबस भर्जन 2 चाहिँ दैनिक बेलुकाको समयमा काठमाडौँबाट सुर्खेत र सुर्खेतबाट काठमाडौँको लागि छुट्ने गर्दछ। यस बसमा काठमाडौँबाट सुर्खेत अथवा सुर्खेतबाट काठमाडौँको भाडा भने नेपाली रुपैयाँ 2400 रहेको छ। हजुरहरूले तल दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो टिकट बुक गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो तल कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways.